हेलो नमस्कार साथीहरू, लामो समयको प्रतीक्षापछि फेरि आज एउटा नयाँ टिकटक भाइरल भिडियोको ट्युटोरियल लिएर तपाईँहरू समक्ष आइसकेको छौँ। प्रिभ्यूमा अघि तपाईँले देखिसक्नु होला भिडियो फोटो एनिमेसनमा तपाईँको दुईवटा इफेक्टहरू लगाएर यो भिडियो बनाइएको छ, जुन भिडियोलाई तपाईँहरूले पनि एकदम सजिलो तरिकाबाट जस्ट एक क्लिकमै यस्तो खालको भिडियो बनाउन सक्नुहुनेछ, जसको लागि चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिम समयसम्म स्किप नगरिकन हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने तल देखिएको रातो सब्स्क्राइब बटनमा क्लिक गरी बेल नोटिफिकेसन अल गरिदिनु होला, ताकि आगामी समयमा यस्तै खाले रोचक भिडियोहरू तपाईँको सामुन्ने सबैभन्दा अगाडि पुगोस्। ल त साथीहरू, आजको टपिक सुरु गरौँ। अब चाहिँ म तपाईँहरूलाई अगाडिको प्रक्रिया आफ्नो मोबाइलमा लगेर देखाउनेछु। अब यस्तो खालको भिडियो बनाउनको लागि सबभन्दा पहिले चाहिँ हामी क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ प्ले स्टोरबाट तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। अब चाहिँ हामीले सर्वप्रथम यो क्यापकट भन्ने एप्लिकेसनलाई ओपन गर्नेछौँ। यसरी क्यापकट एप्लिकेसन ओपन भइसकेपछि तपाईँले माथि न्यू प्रोजेक्ट भन्ने अप्सन देख्नुहुनेछ, प्लसको आइकन, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँले फोटो या भिडियो पनि तपाईँले चुज गरेर एनिमेसन दिन सक्नुहुनेछ। अहिले चाहिँ हामीले फोटोलाई चाहिँ एनिमेसन दिएर अघि प्रिभ्यूमा देख्नुभएको जस्तो भिडियो हामीले बनाउनेछौँ, जसको लागि चाहिँ हामीले 10 वटा फोटोहरू सेलेक्ट गर्नुपर्ने हुनेछ। मैले चाहिँ यहाँनिर 10 वटा फोटोहरू सेलेक्ट गरेँ। अब यसरी फोटो सेलेक्ट गरेपछि एड भन्नेमा तल क्लिक गरिसकेपछि तपाईँको फोटो चाहिँ यसरी टाइमलाइनमा आएर बस्नेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 10 वटा फोटोहरू आइसकेको छ यहाँ टाइमलाइनमा। अब लास्टमा चाहिँ यो एप्लिकेसनको वाटरमार्क देखिएको हुनाले चाहिँ जस्ट त्यो इन्डिङमा टच गरिदिनुहोस्। टच गरिसकेपछि तलपट्टि डिलिट भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर त्यो वाटरमार्कलाई हटाइदिनुहोस्। अब हटाइसकेपछि यहाँ हेर्नुहोस्, कुनै फोटो चाहिँ फुल साइजमा आएको छ, कुनै चाहिँ अलि सानोमा आएको छ। अब यसलाई चाहिँ अब हामीले सबै फोटोहरूलाई स्क्रिनको साइजमा, फुल स्क्रिनको साइजमा गराउनको लागि हामीले जस्ट त्यो फोटोमा टच गरेर हल्का दुईटा औँलाले हल्का यसरी जुम गराउने, जुम गराएर तपाईँको स्क्रिनको साइज अनुसार गराउनुहोस्। हेर्नुहोस्, यो फोटोलाई पनि हल्का जुम गराएर स्क्रिनको साइज अनुसार गराउनुहोस्। अब यसरी सबै फोटोहरूको साइजलाई तपाईँहरूले मिलाइसकेपछि तपाईँहरू अब स्टार्टमा आउनुहोस्। सुरुवातमा आइसकेपछि अब यसमा पहिला चाहिँ हामी एड अडियो गर्नेछौँ। अडियो गरिसकेपछि त्यो अडियोको म्युजिक अनुसारले चाहिँ हामीले फोटोलाई चाहिँ त्यसको ड्युरेसनलाई घटाउने बढाउने गर्ने काम गर्नेछौँ। सबभन्दा पहिला चाहिँ हामी एड अडियोमा चाहिँ यहाँ क्लिक गरेर हामी एक्सट्र्याक्टमा गएर अब त्यो म्युजिकलाई चाहिँ हामी यो भिडियोबाट एक्सट्र्याक्ट गर्नेछौँ र इम्पोर्ट साउन्ड ओन्ली भनेर क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको तल यहाँ आइसकेको छ, म्युजिक पनि आइसकेको छ। अब म्युजिक चाहिँ अब अलि 15 सेकेन्डको मात्रै भयो र भिडियो यो फोटो चाहिँ धेरै, त्यसको लेन्थ चाहिँ अब धेरै भएको हुनाले चाहिँ अब हामीले म्युजिकको बिट अनुसारले यो फोटोको साइजलाई पनि ड्युरेसनलाई पनि घटाउनेछौँ, जसको लागि चाहिँ हामीले जस्ट यो माथिको फोटोमा टच गरेर अब यसलाई चाहिँ हल्का यता दायाँपट्टि तपाईँले यो सेतो देख्नुभएको घेरामा टच गरेर पहिलो फोटोको ड्युरेसनलाई चाहिँ हामी 1.6 गराउनेछौँ। हेर्नुहोस् 1.6 भयो। तपाईँले अलि ध्यान दिएर हेर्नु होला। यसलाई अब हल्का साइज सानो पनि गराउन सक्नुहुन्छ, यसरी दुईटै औँलाले समातेर भित्रतिर ढकलेर तपाईँले साइनो पनि गराउन सक्नुहुनेछ। अब यहाँ हेर्नुहोस्, यो पहिलो फोटो चाहिँ हामीले 1.6 सेकेन्डमा हामीले गराइसकेका छौँ। अब त्यस्तै गरी
दोस्रो फोटोलाई पनि अब हामीले 1.2 साइजमा लिएर जानेछौँ। ध्यान दिएर हेर्नु होला साथी। तपाईहरुले यति पनि टाइमिङ मिलाउन सक्नु भएन भने तपाईको फोटोको एनिमेसन, फोटोको ड्युरेसन, म्युजिकको बिट अनुसार फरक हुन सक्छ। अब दोस्रो फोटोलाई हामीले 1.2 सेकेन्डमा मिलायौं। त्यसैगरी अब तेस्रो फोटोलाई पनि हामी 1.2 सेकेन्डमै लिएर मिलाउने छौं। यसलाई 1.2 मा हेर्नु साथीहरु 1.2 मा भएको छ। अब त्यस्तै गरेर हामीले अब चौथो फोटोको ड्युरेसन चाहिँ 1.5 गराउने छौं। 1.5 मा ठ्याक्कै भएर मिल्यो। अब त्यसै गरेर हामीले पाँचौं फोटोलाई हामी 1.6 सेकेन्डसम्मको ड्युरेसनमा घटाउने छौं। यसलाई हल्का समातेर 1.6 मा लगाएर राख्ने छौं। 1.6 मा मिलायौं यसलाई पनि हामीले पाँचौं फोटोलाई। अब त्यसपछि हामी छठौं फोटोको ड्युरेसन 1.2 मा गराउने छौं। 1.2 सेकेन्डमा। भिडियोलाई अलि ध्यान दिएर हेर्नु होला साथी। तपाईहरुले एउटा सेकेन्ड पनि मिस्टेक गर्नु भने तपाईको भिडियो बन्ने छैन। अब यसरी गरायौं। अब गराइसकेपछि तपाईले अब यसरी मिलाइसक्नुभयो। मिलाइसकेपछि अब हामी सातौं फोटोको ड्युरेसन 1.4 मा लिएर जाने छौं। 1.4 सेकेन्डमा। अब यहाँ हेर्नुस् हल्का अलि 1.4 मा लगाएर राख्ने छौं। 1.4 मा राखिसकेपछि अब हामी आठौं फोटोको ड्युरेसनलाई चाहिँ हामी यसको साइज चाहिँ हामी 1.3 सेकेन्डमा लिएर जाने छौं। 1.3 मा 1.3 पनि भयो। त्यसपछि अब हामी नवौं फोटोलाई हामी 1.7 ड्युरेसन हामी घटाउने छौं। यसलाई 1.7 सेकेन्डमा। 1.7 सेकेन्डमा भयो। अब यति गरिसकेपछि हामी अब लास्ट फोटोको ड्युरेसनलाई चाहिँ हामी 2.7 मा घटाएर गर्ने छौं। 2.7 अब यहाँ हेर्नुस् अब फोटो र साउन्ड म्युजिकको साउन्डको ड्युरेसन ठ्याक्क मिलेको छ। तपाईलाई एकचोटी प्ले गरेर देखाइदिन्छु। अब यहाँ हेर्नुस् अब फोटोको ड्युरेसनलाई हामी घटाएर म्युजिकको बिट अनुसार हामीले मिलाइसकेका छौं। अब यसमा चाहिँ एनिमेसन दिने काम गर्ने छौं। अब यसमा एनिमेसन दिनको लागि सबभन्दा पहिले हामी पहिलो फोटोलाई हामी टच गर्ने छौं। टच गरिसकेपछि तलपट्टि यो एनिमेसन भन्ने अप्सनमा हामी क्लिक गर्ने छौं। एनिमेसन भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब हामी एनिमेसन भन्ने अप्सनमा क्लिक गरिसकेपछि हामी पहिलो फोटोको एनिमेसन दिनको लागि हामी कम्बोमा क्लिक गरेर हामी बिसेक 2 भन्ने इफेक्ट हामी यहाँ खोज्ने छौं। अब यसलाई चाहिँ हल्का दायाँतिर सारेर हामी तलतिर हेर्दै गएर हामी यहाँ बिसेक 2 भन्ने एनिमेसनलाई खोज्ने छौं। अब यहाँ हेर्नुस् साथीहरु हामी बिसेक 2 भन्ने इफेक्ट हामीले यहाँ भेटिसकेका छौं। हामी जस्ट त्यसलाई क्लिक गर्ने छौं। क्लिक गरेर यसलाई यो एरोलाई चाहिँ फुलमा गरेर यहाँ एरोमा हामी क्लिक गर्ने छौं। क्लिक गरिसकेपछि त्यो एनिमेसन हाम्रो यो फोटोमा लागिसकेको छ। त्यसैगरी अब हामी दोस्रो फोटोलाई हामी क्लिक गरेर फेरि एनिमेसन भन्ने अप्सनमा हामी क्लिक गरेर एनिमेसनमा क्लिक गरेर हामी कम्बोमा गए। अब यसलाई चाहिँ यो दोस्रो फोटोको इफेक्ट दिनको लागि चाहिँ हामी पेन्डुलम 1 भन्ने इफेक्टलाई हामी खोज्ने छौं। अब पेन्डुलम 1 भन्ने हामीले इफेक्ट यहाँ भेटिसकेका छौं। अब जस्ट हामी त्यसमा क्लिक गर्ने छौं। क्लिक गरेर फेरि यो राइटमा क्लिक गर्ने छौं। अब हेर्न सक्नुहुन्छ दोस्रो फोटोमा पनि हाम्रो इफेक्ट लागिसकेको छ। अब तेस्रो फोटोमा चाहिँ हामीले त्यसै फोटोमा क्लिक गरेर एनिमेसनमा क्लिक गरेर कम्बोमा क्लिक गरेर अब चाहिँ हामी पेन्डुलम 2 भन्ने इफेक्टलाई खोज्ने छौं। अब पेन्डुलम 2 भन्ने इफेक्ट पनि हामीले भेटिसकेका छौं। त्यसमा क्लिक गरेर हामी राइटमा क्लिक गर्ने छौं। क्लिक गरिसकेपछि अब हामी चौथो फोटोको लागि हामी जाने छौं। चौथो फोटोमा चाहिँ हामी एनिमेसनमा क्लिक गरेर कम्बोमा क्लिक गरेर फेरि पेन्डुलम 1 भन्ने एनिमेसनलाई खोज्ने छौं। पेन्डुलम 1 भन्ने इफेक्ट हामी भेटिसकेका छौं। जस्ट त्यसमा टच गरेर
फेरि राइटमा क्लिक गर्नेछौँ। यसरी क्लिक गरिसकेपछि अब हामी पाँचौं फोटोको लागि फेरि त्यही फोटोमा क्लिक गर्नेछौँ र यो एनिमेसनमा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि पाँचौं फोटोको लागि चाहिँ हामी इन भन्ने एनिमेसनमा गएर अप्सनमा गएर यसमा चाहिँ हामी जुम इन भन्ने अप्सनलाई खोज्नेछौँ। अब जुम इन भन्ने अप्सन हामीले यहाँ भेटिसकेका छौँ। जस्ट त्यसमा टच गर्नेछौँ र यसलाई चाहिँ समातेर फुल 1.6 सेकेन्डसम्म गर्नेछौँ र यहाँ राइटमा क्लिक गर्नेछौँ। अब यसरी गरिसकेपछि अब हामी छटौं फोटोको लागि हामी चाहिँ त्यो फोटोमा क्लिक गर्नेछौँ र एनिमेसनमा क्लिक गरेर कम्बोमा क्लिक गरेर अघि पेन्डुलम 1 को अप्सनलाई हामी खोज्नेछौँ। पेन्डुलम 1 अप्सन हामीले भेटिसकेका छौँ। त्यसमा क्लिक गरेर हामी यो राइटमा क्लिक गर्नेछौँ र सातौं फोटोमा हामी फेरि एनिमेसन लगाउनेछौँ। सातौं फोटोमा टच गर्नेछौँ। टच गरेर एनिमेसनमा जानेछौँ। एनिमेसनमा गएर हामी कम्बोमा जानेछौँ। कम्बोमा गएर हामी पेन्डुलम 2 भन्ने अप्सन खोज्नेछौँ। पेन्डुलम 2 भन्ने अप्सन पनि हामीले भेटिसकेका छौँ। जस्ट त्यसमा टच गरेर हामी राइटमा क्लिक गर्नेछौँ। राइटमा क्लिक गरिसकेपछि अब हामी आठौं फोटोमा आउनेछौँ। आठौं फोटोमा आएपछि हामी फेरि एनिमेसनमा क्लिक गरेर कम्बोमा क्लिक गरेर पेन्डुलम 1 भन्ने अप्सनलाई हामी खोज्नेछौँ। पेन्डुलम 1 अप्सन हामीले भेटिसकेका छौँ। अब यसमा क्लिक गरेर फेरि राइटमा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि अब हामी 9 फोटोको लागि 9 फोटोलाई सेलेक्ट गरी त्यसमा एनिमेसन दिनेछौँ। जस्ट त्यसमा टच गरेर हामी एनिमेसनमा जानेछौँ। एनिमेसनमा गइसकेपछि हामी अब यहाँ इन भन्ने अप्सनमा जानेछौँ। इन भन्ने अप्सनमा आएर हामी जुम इन भन्ने अप्सनमा हामी क्लिक गर्नेछौँ। क्लिक गरेर अब यसको ड्युरेसनलाई चाहिँ हामी बढाएर 1.7 गराएर राइटमा क्लिक गर्नेछौँ। राइटमा क्लिक गरिसकेपछि अब हामी 10औं फोटो लास्ट फोटोमा चाहिँ हामी जस्ट टच गरेर त्यसमा एनिमेसन दिनको लागि हामी एनिमेसनमा अप्सनमा हामी क्लिक गर्नेछौँ। एनिमेसन अप्सनमा क्लिक गरिसकेपछि हामी इनमा जानेछौँ। इनमा गएर अब यहाँनिर चाहिँ हामीले रक भर्टिकली भन्ने अप्सनलाई हामी खोज्नुपर्ने हुनेछ। त्यसलाई चाहिँ हल्का यसरी सारेर अब यहाँ हेर्नुहोस् यहाँ देखिसकेको छ रक भर्टिकली भन्ने अप्सन। हामी चाहिँ जस्ट त्यसमा टच गर्नेछौँ। टच गरेर यसलाई यसको ड्युरेसनलाई पनि हल्का समातेर दायाँतिर लगाएर 2.7 गरेर क्लिक गर्नेछौँ। अब हेर्नुहोस् अब यहाँनिर चाहिँ हाम्रो म्युजिकको बिट अनुसार भिडियो रेडी भइसकेको छ। तपाईलाई सुरुमा लगेर प्ले गरौँ। अब यसरी भिडियो म्युजिकको बिट अनुसार हामीले एनिमेसन गराइसक्यौँ। अब यसमा चाहिँ हामीले दुईवटा इफेक्टहरू पनि एड गर्नेछौँ। जसको लागि चाहिँ सर्वप्रथम हामी यो इफेक्ट भन्ने अप्सनमा जानेछौँ। इफेक्ट भन्ने अप्सनमा हामी क्लिक गरिसकेपछि तपाईले अब यहाँनिर चाहिँ फ्रेम भन्ने एउटा अप्सन खोज्नुपर्ने हुन्छ। जस्ट माथि टच गरेर तपाईले यसलाई बायाँतिर ढकलेर खोज्न सक्नुहुनेछ। अब यहाँनिर तपाईले फ्रेम भन्ने अप्सन आउँछ। त्यो फ्रेममा क्लिक गर्नुहोस्। फ्रेममा क्लिक गरिसकेपछि तिर सार्दै जानुहोस्। सार्दै लगिसकेपछि तपाईले यहाँ एलईडी लेड भन्ने एउटा इफेक्ट देख्न सक्नुहुनेछ। जस्ट त्यसमा टच गरिदिनुहोस्। टच गरेर अब यहाँनिर राइटमा क्लिक गरिदिनुहोस्। राइटमा क्लिक गरिसकेपछि अब यसको ड्युरेसनलाई पनि हल्का यहाँ दायाँपट्टिको यो सेतो भागमा टच गरेर हल्का यसलाई समातेर तपाईले भिडियोको इन्डसम्म लिएर जानुहोस्। अब यसरी राखिसकेपछि तपाई फेरि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि अब यहाँ हेर्नुहोस् तपाईको त्यो इफेक्ट पुरै फोटोमा लागिसकेको छ। अब यो भिडियोमा अब दोस्रो इफेक्ट भनेको हामीले स्मोक इफेक्ट लगाउनेछौँ। जसको लागि चाहिँ हामीले तल भएको एड इफेक्टमा हामी टच गर्नेछौँ। टच गरिसकेपछि अब चाहिँ यो इफेक्टलाई खोज्नको लागि हामी मोड भन्ने अप्सनमा आउनेछौँ। मोडमा आइसकेपछि अब हामीले हल्का सारेर तल स्मोक भन्ने इफेक्टलाई हामी खोज्नेछौँ र अलरेडी हामीले यहाँ भेटिसकेका छौँ स्मोक इफेक्ट भन्ने। जस्ट त्यसमा टच गर्नेछौँ। टच गरेर यहाँ माथि राइटमा क्लिक गर्नेछौँ। राइटमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ स्मोक इफेक्ट पनि तल आइसकेको छ। अब जस्ट यसलाई हामी दायाँ भागमा समातेर भिडियोको अन्तिमसम्म हामी यसरी लानेछौँ। लगाइसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ यो स्मोक इफेक्ट र
लेड इफेक्ट पनि हाम्रो यो फोटो एनिमेसन भिडियोमा भएर आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ प्रत्येक फोटोमा ब्याकग्राउन्ड पछाडितिर हल्का हल्का कालो स्मोक आइरहेको देख्नुहुन्छ। अब यसरी नै कुनै पनि फोटोलाई चाहिँ हामी म्युजिकको बिट अनुसार हामी यसरी बनाउन सक्नेछौँ इफेक्टहरू लगाएर। अब यो भिडियोलाई चाहिँ हामी सेभ गर्नको लागि माथि भएको यो एरोमा हामी क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि 1080 30 फ्रेम रेटमा हामी एक्सपोर्ट गर्नेछौँ।